दर्शकहरू स्वागत छ उत्तरदायित्वमा। उत्तरदायित्वको आजको श्रृङ्खलामा हामीसँग सङ्घीय समाजवादी पार्टीका अध्यक्ष अशोक राई हुनुहुन्छ। मुख्यतया 4 राजनीतिक शक्तिहरू भन्नुपर्छ, 3वटा दल र एउटा मोर्चा सम्मिलित यो समिति जुन छ त्यो समितिसँगको वार्ताको पूर्व सन्ध्यामा हामी यो अन्तर्वार्ता गरिरहेका छौँ। उहाँहरूको अडान के हो र उहाँहरू चुनाव जुन अपरिहार्य आवश्यकता हो यतिखेर देशको त्यसतर्फ जानका लागि के कुराहरू अडानका साथ राखिरहनु भएको छ, सहमति जुट्न सक्ने कुराहरू के छन्, यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। सुरुमा उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँहरूको वार्ताको क्रम चलिरहेको छ हैन? अब वार्ताका लागि तपाईँहरू तम तयार हुनुहुन्छ यति बेला? हजुर, हाम्रो चाहिँ 2 राउन्ड वार्ता चलिसकेको छ र साथमा हामी चैतदेखि नै निरन्तर आन्दोलनमा पनि छौँ। यो आन्दोलनले नै सम्भवतः समितिमा बसेका दलहरूलाई ध्यानाकर्षण गराएर वार्तामा बस्न सम्भव भएको छ र आउने दिनमा पनि अब वार्ता जारी रहने हामीलाई विश्वास छ। जस्तो वार्ताबाट समाधान निस्कनेमा तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? वार्ताबाट त जस्तो सुकै कठिन समस्याको पनि समाधान यसपटक तपाईँहरू जुन अडानहरू राखिरहनु भएको छ, तपाईँहरूका जुन माग छन्, हजुर, ती मागका विषयमा यो मागको विषयमा पनि हामी आशावादी छौँ कि हामीले कुनै पुरा गर्न नसकिने, पुरा गर्न नहुने, हाम्रा मागहरू पुरा गर्दा जनतालाई नोक्सानी हुने, राष्ट्रलाई, मुलुकलाई नोक्सानी हुने कुनै कुरा उठाएका छैनौँ। तिनीहरू देशका हितमा छन्, जनताका हितमा छन्, हामी सबै नेपालीहरूका हितमा छन्। त्यसकारण ती मागहरू पुरा नहुनुपर्ने कुनै कारण मैले देख्दिनँ र पछिल्लो पटकको वार्तामा समिति सम्बद्ध पार्टीहरू पनि लचिलो बन्दै आएको अनुभव हामीलाई भएको छ। यसको तात्पर्य हामीले यसरी बुझौँ कि संविधान सभाको चुनावमा तपाईँहरूको सहभागिता अब सुनिश्चित बन्यो करिब? हाम्रो माग पुरा हुने सुनिश्चिततासँगै संविधान सभाको निर्वाचनमा सहभागिताको सुनिश्चितता 100% हुन्छ। तपाईँहरूको ठ्याक्कै छोड्नै नमिल्ने, अघि मैले भने नि तपाईँहरूले अहिले वार्ताका क्रममा केही कुराहरू तपाईँहरूका पुरा होलान्, केही कुराहरू अलि पछाडि गएर चुनावका क्रममा पुरा होलान्, केही कुराहरू त्यसपछिको संविधान सभामा पुरा होलान्, यसरी छुट्टिएका छन् तपाईँहरूका मागहरू होइन? यतिखेर तपाईँहरूले लिएको एकदम बटम लाइन अडान चाहिँ के हो? हामीले संविधान सभाको सदस्य सङ्ख्या 601 जो गएको संविधान सभाको व्यवस्था हो त्यसलाई यथावत राख्नलाई हामीले जोड दिइराखेका छौँ, किनभने यो त्यही संविधान सभाको जारी रूप हो, दोस्रो संस्करण हो। त्यसकारण त्यसलाई यथावत राखौँ, किनभने संविधान संशोधन गर्ने राइट हामी कसैलाई पनि छैन। बाधा अडचन फुकाउने नाउँमा संविधान संशोधन हुन गएको छ, त्यो त्रुटिलाई हामीले सच्याउनु पर्छ। त्यसलाई सच्याउन अस्वीकार गर्नु भनेको हामीले जे गर्यौँ त्यो गर्यौँ अथवा ठिक भए पनि बेठिक भए पनि हामीले गरेपछि भयो भन्ने खालको अलि त्यसले स्वेच्छाचारी मनोवृत्ति पनि प्रदर्शन गर्छ। 4 दलीय सिन्डिकेट भनिएको छ जुन शब्द प्रयोग गर्नुभएको छ वैद्यजीहरूले, त्यही भन्दै हुनुहुन्छ? हजुर। र अर्को कुरा चाहिँ त्यो 601 को सङ्ख्याले एक किसिमको मनोविज्ञान बन्या छ विभिन्न समूह, समुदाय, क्षेत्र, लिङ्ग, वर्णका जनताहरूमा र त्यसको चाहिँ कुनै पनि हिस्सालाई तपाईँले अलग गर्दाखेरि त्यो चाहिँ नि सम्बन्धित सरकारवाला समुदायको मनोविज्ञानमा चोट पर्छ। त्यसकारण कानुनी हिसाबले अथवा संवैधानिक हिसाबले र प्लस त्यो एउटा जनताको भावनालाई प्रतिनिधित्व गर्ने हिसाबले दुवै हिसाबले त्यो बेठिक छ र त्यो चिजले चाहिँ संविधान सभाको कम्पोजिसनलाई त्यहाँ चाहिँ उपस्थित हुने समूह समुदाय त्यसलाई बुझियो कि तपाईँहरू त्यहाँ त्यो प्रतिनिधित्व सुनिश्चित होस् भन्न चाहनुहुन्छ? त्यसपछि यो 4 दलीय समिति जुन बन्या छ यो 4 दलीय समिति भङ्ग नै हुनुपर्छ, किनभने यो अनकन्स्टिट्युसनल चाहिँ बडी हो। न संविधानले चिन्छ 4 दललाई, न 25 बुँदे आदेशले नै चिन्छ, कहीँ पनि छैन यसको अस्तित्व। तर यसले चाहिँ नि
परोक्ष ढङ्गले सरकारलाई समेत नियन्त्रण गर्ने गरी काम गरिरहेको छ। त्यसकारण यसको पनि एउटा कानुनी हैसियतको हिसाबले पनि यो भङ्ग हुनुपर्छ, नम्बर 1। नम्बर 2, हामी स्वच्छ निष्पक्ष निर्वाचन गराउने भनिरहेका छौँ र त्यस प्रयोजनका निम्ति प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाइकन हामी चाहिँ चुनाव गराउने चाहिँ सारा संयन्त्र जडान गरिराखेका छौँ। त्यो संयन्त्रमाथि चाहिँ त्यसलाई अझै चाहिँ कन्ट्रोल गर्ने खालको, नियन्त्रण गर्ने खालको अर्को कुनै मेकानिजम बिहाइन्ड द कर्टेन त्यो कानुनमा देखिँदैन, संविधानमा देखिँदैन राख्छौँ भने त्यसले हामी जस्ता जो त्यो संयन्त्रभन्दा बाहिर छन्, समितिभन्दा बाहिर छन्, उनीहरूलाई निष्पक्ष निर्वाचनको प्रत्याभूति उनीहरूको सिन्डिकेट खारेज हुनु पर्यो, यो दोस्रो कुरा पनि भयो। अब तेस्रो अरू अब त्यसपछि यो संविधान सभाको निर्वाचन हो र राष्ट्रिय सहमति बनाएर नै सबैलाई उत्साहपूर्ण ढङ्गले निर्वाचनमा सहभागी हुने वातावरण बनाउनु पर्छ। त्यसका निम्ति सर्वदलीय राजनीतिक सम्मेलन, वैद्यजीहरूले भन्नुहुन्छ गोलमेच, हामी भन्छौँ सर्वदलीय राजनीतिक सम्मेलन गर्न पर्दछ। त्यो आयोजना गरेर त्यहाँबाट राष्ट्रिय सहमतिको वातावरण बनाएर सबैलाई उत्साहपूर्ण ढङ्गले चाहिँ निर्वाचनमा सहभागी हुने वातावरण बनाउनु पर्दछ। हामीले मुख्यतया जोड गरेर यिनै 3टा चिजलाई चाहिँ अगाडि सारेका छौँ। जस्तो अलिकति यसमा चर्चा गरौँ न, 601 सङ्ख्याको कुरा गरौँ। 601 तपाईँहरू भनिरहनु भएको छ, तपाईँहरू जसरी बताइरहनु भएको छ कि जुन खालको प्रतिनिधित्व हिजो थियो, जसलाई विश्वले नै प्रशंसा गरेका थिए कि सबै वर्गको प्रतिनिधित्व भयो भनेर, त्यसलाई सुनिश्चित गरिनुपर्छ भन्ने तपाईँहरूको कुरा हो। अवश्य। अब यहाँ त्यही समिति जोसँग तपाईँहरू वार्ता गर्न जाँदै हुनुहुन्छ अबको केही घन्टा पछाडि, त्यही समितिले 585 मा सहमति जनाइसकेको छ कुनै अर्को मोर्चासँग, के गर्नुहुन्छ तपाईँहरू? हामी 601 मा आउनका निम्ति दबाब दिन्छौँ, अनुरोध गर्छौँ, तर्क गर्छौँ, बहस गर्छौँ। तपाईँहरू आउन सक्नुहुन्न 585 मा? हामी आउन सक्दैनौँ। किन? त्यसमा पनि त आखिर यदि काटिन्छ प्रतिनिधित्व भनेदेखि सबैको तर्फबाट घट्ने न हो, कसै हट्ने त होइन। होइन, किन आउन सक्दैनौँ भन्ने कुराको जवाफ अघि मैले व्याख्या गरेँ। किनभने त्यो असंवैधानिक कदम हुन्छ। संविधान संशोधन गर्ने राइट हामीलाई छैन। बाधा अडचन फुकाउने भनेको त जुन धाराले निर्वाचन गराउने प्रयोजनका निम्ति बाधा खडा गर्छ, तपाईँहरूले जुन भनिरहनु भएको छ सर्वदलीय राजनीतिक सम्मेलन भनिराख्नु भएको छ नि, हजुर, त्यसलाई पनि यो अधिकार छैन त्यसमै? होइन, अब त्यसले त सच्याउने चाहिँ कुरा हो, संविधान सम्मत बनाउने चाहिँ पक्षमा हामीले भने। ठिक छ, संशोधन गरेर यो जुन तपाईँ भनिराख्नु भएको छ नि अहिले कि यसो गर्न मिल्दैन, यसो गर्न मिल्दैन, त्यो 4 दलले गरेका कारणले तपाईँहरू भनिराख्नु भएको हो अथवा चाहिँ यो सर्वदलीय राजनीतिक सम्मेलनले पनि छुन पाउँदैन? त्यसले पनि गर्न हुन्न, त्यसले पाउँदैन या हुन्न? त्यसले पनि गर्न हुँदैन। अब पाउँदैन भन्दाखेरि तपाईँलाई होइन, अब संविधानलाई एकचोटि चाहिँ थाती राखेर सबै चिज राष्ट्रिय सहमतिकै आधारमा, पोलिटिकल डिसिजनकै आधारमा जाउँ भन्ने नै अब सबैको राय भयो भने यो चाहिँ तपाईँलाई चाहिँ के छ भने कानुनी कुरो भएन, राजनीतिक सहमतिको विषय भयो। तर त्यसरी जानु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। मेरो आफ्नो चाहिँ रायमा भन्नुहुन्छ भने अहिले चाहिँ नि 4 दलले त झनै त्यसरी जानु हुँदैन, किनभने उहाँहरूले आफूलाई तपाईँहरूको अडान चाहिँ 601 मा कायम रहन्छ। अवश्य। त्यसमा कुनै अर्को मिलन बिन्दु हुन सक्दैन, 90 हुन सक्दैन। यसै गरी चलिरहेको छ हाम्रो राजनीति, एक सङ्ख्यामा एक खालको चाहिँ अड्किरहेको छ। त्यसभन्दा जस्तो आलोचना भयो नि, त्यो चाहिँ 601 सङ्ख्या भएका कारणले पनि, यो जम्बो रहेका कारणले पनि एक खालको चाहिँ हिजो प्रतिफल दिन सकिएन भनेर, त्यसलाई तपाईँको जवाफ के हुन्छ? सङ्ख्याले समस्या खडा गरेकै होइन, समस्या खडा भएको हाम्रा नेताहरूको पछौटे वा भनौँ यथास्थितिवादी सोच र जनताको अग्रगामी चेतना वा चाहनाका बीचको अन्तर्विरोध समाधान हुन नसकेर, यानि कि जनताको भावनालाई हाम्रा निर्णायक नेताहरूले प्रतिबिम्बित गर्न, प्रतिनिधित्व गर्न नसकेर समस्या उत्पन्न भएको हो। उहाँहरूले चाहिँ नि त्यो 601 जनालाई ल फैसला गर्नुहोस् भनेर संविधान सभाभित्र प्रक्रियामा सबै चिजलाई लगिदिनु भएको थियो भने मेरो विचारमा संविधान आउँथ्यो। नआए पनि त नेताहरूले चाहिँ के भन्दाखेरि यो आलोचना त भोग्न पर्दैन थियो, तर आउँथ्यो। भनेपछि 601 मा तपाईँहरू अडिग हुनुहुन्छ र जुन कुरामा गयो भनेदेखि त्यो कुरा अरूलाई पनि मान्य हुन्छ भन्ने तपाईँहरूको ठम्याइ हो? अवश्य।
किनभने हिजो मान्य भइसकेको कुरा हो, त्यो लजिकल छ भन्ने तपाईँहरूको तर्क। अर्को कुरा गरौँ, तपाईँहरू भनिराख्नु भएको छ कि त्यो सिन्डिकेट खारेज हुनुपर्छ भनेर। त्यो खारेज गरेर के तपाईँहरू सहितको अर्को सिन्डिकेट बनाउने? हाम्रो विचारमा कुनै सिन्डिकेट बनाउनु जरुरी छैन। सरकारलाई राजनीतिक परामर्श गर्न पर्यो भने त्यसले इन्डिभिजुअल्ली दलहरूसँग पनि गर्न सक्छ वा दलहरूलाई एकसाथ बोलाएर पनि गर्न सक्छ। त्यसलाई चाहिँ नि सरकारको सुविधामा छोडिदिए हुन्छ। तर एउटा चाहिँ कुनै किसिमको समिति भन्ने र त्यो समितिले परोक्ष ढङ्गले चाहिँ सरकारलाई नियन्त्रण गर्ने त्यसले त सहज बनाउँछ होला नि अशोकजी? बनाउँदैन। त्यसले किनभने भोलि गएर तपाईँ जसरी अहिले स्वतन्त्र छोड्ने भनिराख्नु भएको छ, त्यो सरकार चाहिँ कर्मचारी तन्त्रको सरकार हो, ब्युरोक्रेसी। यो चाहिँ के छ भने यो पहिलो कुरा त यो समिति चाहिँ तपाईँलाई मैले भनिहालेँ संवैधानिक हिसाबले यसको कुनै ठाउँ छैन। ठिक छ, त्यसले सहजकर्ताको काम गरिरहेको छ। दोस्रो कुरा तपाईँलाई राजनीतिक चाहिँ फेसिलिटेसनको हिसाबले एउटा चाहिँ एउटा सहजकर्ताको हिसाबले राखौँ न त भन्दा पनि यो यसको बनावटै गजबको छ। तपाईँलाई बनावटै गजबको के छ भन्दाखेरि 3वटा दल अनि एउटा मधेसी मोर्चा राखिएको छ। बाँकी अरूलाई त राखिएन। किन राखिएन होला? सङ्ख्या कम भएका हुनाले राखिएन भनौँ भने 91 सिट लिएर चाहिँ विभाजन भएको वैद्यजी पनि पर्नु भएको छैन। अब त्यसले गर्दाखेरि यो चाहिँ नि अलिकति किन बन्यो भन्ने एउटा चाहिँ तपाईँलाई जिज्ञासा वा त्यो किसिमको चाहिँ मान्छेहरूमा त्यो प्रश्नको जवाफ पाउन पर्ने खालको अवस्था पनि देखिएको छ। कारण अब जब हामी एउटा चाहिँ सहज वातावरणमा उत्साहपूर्ण वातावरणमा संविधान सभा चाहिँ नि को निर्वाचन गराउँ भनेर प्रयत्न गरिरहेका छौँ भने यस्ता मान्छेका मनहरूभित्र किन दुविधा, किन प्रश्न, किन समस्या खडा गरिदिइरहेको होइन? जस्तो सरकार जुन किसिमको छ यति बेला, उसको एकमात्र म्यान्डेट भनेको चुनाव गराउनु हो। अवश्य। र चुनाव गराउनका लागि कसका बिचमा गराउने? तिनै दलहरूका बिचमा गराउने भनिसकेपछि त्यसलाई सहज बनाउनका लागि तपाईँले भनेको जस्तै जसलाई मन लाग्छ त्योसँग परामर्श गर, तर काम गर भनेर तपाईँ भन्नुहुन्छ भने उनीहरूसँग गऱ्यो भने चाहिँ तपाईँहरूको आपत्ति रहँदैन, पछि रहँदैन। तर भङ्ग हुनु पर्यो। समिति भन्न पाइएन। तपाईँहरूलाई थप्न पाइएन? समिति भन्न पाइएन। हामीलाई थप्न त हामी त जाँदैनौँ त्यहाँ। किन जस्तो हिजो उपेन्द्रजीहरूसँग चाहिँ जुन सहमति भयो, अब उहाँहरू पनि अरू दलहरूलाई पनि ल्याउने खालको उहाँहरू जानुभएको छ भन्ने मैले पढेँ अखबारहरूमा। तर हामी चाहिँ जाँदैनौँ, किनभने हामीले त्यो त्यसलाई असंवैधानिक शक्ति केन्द्र भनेका छौँ। डुएल रुलिङको जस्तो झन्नै द्वैत शासनको जस्तो स्थिति चाहिँ उत्पन्न हुन खोजिया छ। यो खालको विकारलाई, यो खालको विकृतिलाई बढावा दिने पक्षमा हामी छौँ। भनेपछि दोस्रोमा पनि तपाईँहरूको स्पष्ट भयो। हजुर हजुर। अडान। हजुर। यही अडान राख्नुहुन्छ होइन? कि फरक हुन्छ त्यहाँ समितिमा गएपछि? होइन, हामी यही अडान राख्छौँ, डेफिनेट। जनताका बिचमा एउटा भित्र गएपछि सहमतिका कुराहरू अर्को गर्ने खालको नेचर हुन्छ नि नेताहरूको, पार्टीहरूको। हजुर। कहिलेकाहीँ गिभ एन्ड टेक गर्नुपर्ने स्थितिले कसैलाई त्यस्तो देखाउँछ होला, तर हामी यो चिजलाई चाहिँ नि हाम्रो बेसिक स्ट्यान्डको रूपमा अर्कोमा जाउँ। सर्वदलीय राजनीतिक सम्मेलन भन्नुभएको छ तपाईँहरूले। यसको सुरुमै गरौँ, यसको आयोजना कसले गर्ने? यसको आयोजना राष्ट्रपतिज्यूले गरे पनि हुन्छ, यसको आयोजना सरकारले गरे पनि हुन्छ। र यदि सहमतिमा आउनुहुन्छ भने समितिमा रहेका दलहरू र हामी मिलेर गर्न पनि सक्छौँ। त्यसले के दिन्छ? त्यसले अहिलेको यो राजनीतिक सङ्क्रमण छ अथवा जुन अन्यल छ, जुन संविधान नपाएको अवस्था छ, जुन एउटा उत्साह जागेको तर त्यो सफलतासम्म नपुगेको जुन अवस्था छ, त्यसबाट कसरी बाहिर आउन मद्दत गर्छ? त्यसले 1-2वटा कुराहरू दिन्छ भन्ने मलाई लाग्छ। मनोवैज्ञानिक रूपमा 2टा कुरा दिन्छ। 4 दलले मिलेर गरेपछि जे गरे पनि हुन्छ भन्ने त्यो मनोविज्ञानलाई धक्का दिन्छ। 1 त्यो तपाईँले खारेज गरेपछि पनि होला नि। 2 त्यसपछि तपाईँलाई के छ भने होइन, सबैले चाहिँ के भन्दाखेरि एउटा विश्वासको वातावरण बनाएर जान सकिने रहेछ भन्ने कुरा दिन्छ। 2टा मनोवैज्ञानिक 2टा कुरा दिन्छ। र त्यसपछि कैयौँ चिजहरू तपाईँलाई भोलि संविधान सभाको चाहिँ के भन्दाखेरि हिजो के त्रुटि भएर हामीले संविधान ल्याउन सकेनौँ, कहाँनिर त्रुटि रह्यो, त्यो त्रुटि केलाउनलाई हामीलाई मद्दत गर्छ। र आउने दिनमा हामी चाहिँ सके कन्टेन्टमा, विषयवस्तुमा सम्भव नभए प्रक्रियामा
हामी चाहिँ सहमति गरेर जान सक्छौँ, जसले गर्दा जनतालाई तुलनात्मक हिसाबले विगतका गल्तीहरूलाई यिनले चाहिँ केलाए, महसुस गरे र अब आउने संविधान सभाले चाहिँ संविधान दिन सक्दछ भन्ने विश्वास जगाउन सक्छ। त्यसकारण यो किसिमले चाहिँ गइयो भने बेस होला भन्ने हाम्रो अरू कुनै किसिमको मालाफाइड इन्टेन्सन छैन। एकदम मैले जनतालाई यहाँहरूको चाहिँ मिडिया मार्फत क्लियर गर्न चाहन्छु, आउने संविधान सभामा सबैलाई उत्साहपूर्ण ढङ्गले कसरी सहभागी गराउने अनि यसले संविधान ल्याउने वातावरण कसरी तयार गर्ने र यसको प्रतिनिधित्वलाई समावेशी हैन कसरी गराउने। ओके, भनेपछि एउटा टिप्पणी गर्ने गरिन्छ यतिखेर कि अशोकजीहरूको जुन पार्टी छ ऊ तयार छ, मात्र आफ्नो अस्तित्वका लागि अथवा आफ्नो चाहिँ उपस्थिति जनाउनका लागि अहिले आन्दोलन गरिरहेको छ, उसका खासै मागहरू छैनन् भन्ने कुरा थियो नि जुन, हैन? त्यस्तै हुने यी तीनवटा बुँदा लगायतका कुराहरू। अब हामी तयार छौँ भन्ने कुरा चाहिँ सत्य हो, चुनावका लागि तयार हुनुहुन्छ एकदम, तर केही साना झिना मसिना भए यी कुराहरू। तर हाम्रा यी शर्तहरू पुरा हुनुपर्छ भन्ने हाम्रो अडान पनि छ र यी अडानहरू यहाँले भने जस्तै झिना मसिना हुन्। यी झिना मसिना कुरा पुरा गर्न जिम्मेवार राजनीतिक दलहरूले, सरकारले पक्कै पनि विलम्ब गर्दैन भन्ने हामीलाई विश्वास छ। अरू के भइरहेको छ यो सँगसँगै तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, आन्दोलन कसरी चलिरहेको छ? हजुर, हामी आन्दोलनमा पनि छौँ। यसकारण छौँ कि आन्दोलन नगरेसम्म जिम्मेवार पक्ष, सरकारवाला पक्षले नसुन्ने एउटा गलत संस्कृति हाम्रो देशमा बसेको छ। आज हामीले प्रचारात्मक आन्दोलनको तयारीको अन्तिम कार्यक्रम चाहिँ सम्पन्न गरेका छौँ केही घन्टा अगाडि माइतीघर मण्डलामा हातेमालो विरोध प्रदर्शन कार्यक्रम भनेर हामीले सम्पन्न गरेका छौँ र भाद्र महिनाको पहिलो हप्ताबाट हामी अब यो आन्दोलनलाई देशव्यापी रूपमा विस्तार गर्छौँ। यो वार्ताबाट सहमति भयो भने त त्यसलाई फेरि प्रचारात्मक होला। हजुर, अब वार्ताबाट सहमतिमा पुग्यो आन्दोलन रोकिन्छ, वार्ताबाट सहमतिमा पुगिएन आन्दोलन जारी हुन्छ र त्यो आमसभाहरूबाट सुरु हुन्छ, विरोध प्रदर्शनहरूबाट सुरु हुन्छ, घेराउसम्म जान्छ, त्यो कालो झन्डा प्रदर्शनसम्म जान्छ र भाद्र महिनासम्ममा पनि समाधान निस्किएन भने असोज कार्तिकमा पुगेपछि हामी आम हडतालको चरणमा जान्छौँ र यो मुलुक ठप्प गराएर हामी राखिदिन्छौँ र त्यो अवस्था नआओस् भनेर हामी वार्तामा बडा गम्भीरताका साथ जिम्मेवारीपूर्ण ढङ्गले, तार्किक ढङ्गले आफ्ना मागहरू प्रस्तुत गरिराखेका छौँ र हामी चाहिँ सबैले सहभागी भएर जान सक्ने, सहज ढङ्गले, उत्साहपूर्ण ढङ्गले सहभागी भएर जान सक्ने चाहिँ नि वातावरण बनाऊँ भनेर लागिराखेका छौँ। अब चुनाव त हुन्छ नै, चुनाव मङ्सिरमै होला, त्यो प्रयत्न भइरहेको छ। अवश्य तपाईँको पार्टी र तपाईँको व्यक्तिगत ठम्याइमा चाहिँ तपाईँलाई के लाग्छ कि मङ्सिर 4 गते नभए पनि मङ्सिरभित्रै चुनाव हुन सक्छ वा सक्दैन? हुन सक्छ, हुने सम्भावना छ। त्यो सम्भावना छ यदि हामी छिट्टै सहमतिमा पुगेर अगाडि बढ्यौँ भने। मङ्सिरमा चुनाव हुँदा कसलाई फाइदा हुन्छ र नहुँदा कसलाई फाइदा हुन्छ? तपाईँले के देख्नुहुन्छ? होइन, चुनावले त अल्टिमेटली सबैलाई फाइदा हुने हो। त्यसो हुन्थ्यो यदि भने सायद चुनाव लम्बिएर यो समयसम्म आउँदैन थियो होला, चुनाव यसभन्दा अगाडि पनि घोषणा भएको थियो। अवश्य नै, अब कसैले नाफाघाटाको हिसाब गर्नुभयो होला, हामीले गरेका छैनौँ। भनेपछि जति चाँडो हुनु त्यति राम्रो हो, त्यति राम्रो, जनताले आफ्नो मत दिइहाल्न पाउँछ। मत दिइहाल्ने, यो अन्यल, यो अस्थिरता, यो विलम्ब, यो चाहिँ तपाईँलाई अन्धकारको अन्त हुने निर्वाचित निकाय। टिप्पणी गर्नेहरू के भन्छन् भने अशोक राईले एमाले पार्टी फुटाएर त्यहाँका चाहिँ जनजातिहरूलाई र अन्य पार्टीका पनि जनजातिहरूलाई एक ठाउँमा ल्याएर अब ऊ चुनावका क्रममा आफ्नो
नाराको नजिक रहेको पार्टी ए नेकपा माओवादीसँग मिल्छ, तालमेल गरेर जान्छ भन्ने खालका कुराहरू गरिन्छ नि, तपाईँको टिप्पणी? अब सबभन्दा मुख्य कुरो मैले धेरैचोटि मिडिया मार्फत भनेको छु, मैले एमाले फोडेको होइन, छोडेको हो, परित्याग गरेको हो। परित्याग गरिसकेपछिको 2-3 महिना 4 महिनाको अभ्यासमा एउटा नयाँ पार्टी निर्माण भएको छ। मैले परित्याग गर्दा हैन, एमाले परित्याग गरेर आउने साथी पनि कोही हुनुहुन्छ यो पार्टीमा, कोही अन्य पार्टी परित्याग गरेर आउनुभएको पनि हुनुहुन्छ, कोही फ्रेस एलिमेन्ट्सहरू पनि हुनुहुन्छ, एकदमै ताजा तत्त्व पनि हुनुहुन्छ, सामाजिक कार्यकर्ताहरू पनि हुनुहुन्छ। त्यो सबै खाले, सबै जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग, वर्णका मानिसहरू संलग्न भएको एउटा नयाँ पार्टी हो सङ्घीय समाजवादी पार्टी नेपाल। र यो पार्टी चाहिँ एउटा नयाँ धार सिर्जना गर्नका लागि निर्माण भएको छ, निर्माणाधीन छ। त्यसो भएर अहिले वास्तवमा हामी कसैसँग तालमेल गरेर जाने बारेमा होइन, हाम्रो पार्टीलाई जनताको घर दैलोसम्म इन्डिपेन्डेन्टली, अलग्गै, छुट्टै, एक्लै पुर्याउने बारेमा सोचिरहेका छौँ। सबै क्षेत्रमा उठाउन सक्नुहुन्छ तपाईँहरूले उम्मेदवार? सबै क्षेत्रमा हामी, मङ्सिरमा चुनाव हुने हो भने सबै क्षेत्रमा हामी सक्दैनौँ। अब तर जति जिल्लामा, जति क्षेत्रमा उठाउन सकिएला त्यहाँ हामी जनताको बिचमा हामी आफ्नो स्वतन्त्र व्यक्तित्व लिएर जान चाहन्छौँ। र तालमेलको जहाँसम्म कुरा छ, 48 सालदेखि मैले तालमेलको चाहिँ अभ्यासहरू नजिकैबाट हेर्दै आएको छु। सुन्दा मिठो, तर त्यो अपनाउन धेरै गाह्रो। र त्यसो भएको हुनाले हामीले अहिले चाहिँ पार्टी निर्माणको क्रममा छ। पार्टीलाई जनताको बिचमा चिनाउनु छ, लग्नु छ, आफ्नो कुरा बताउनु छ। यस्तो बेलामा तालमेल सकभर नगरौँ। जहाँ तालमेल गऱ्यो त्यहाँ त पार्टी ओझेलमा परिजान्छ, निर्माणाधीन पार्टीको हकमा। अब स्थापित पार्टीहरूको हकमा त्यो समस्या हुँदैन। त्यसकारण हामीले यो पक्षलाई ध्यानमा राखेर सोचिराखेका छौँ। भनेपछि त्यो टिप्पणी गलत हो? अब टिप्पणी गलतै भन्नुपर्छ, हाम्रो सोचाइसँग त्यो तालमेल छैन त्यसको कुनै। अरू के हुनेछन् तपाईँहरूका चुनावी रणनीतिहरू? चुनावी रणनीति त मैले भनिहालेँ, हामी एक्लै नै चुनाव लड्ने तयारीका साथमा अहिलेसम्म लागिराखेका छौँ। र मङ्सिरमा चुनाव हुँदा हामी 60 जिल्लामा चाहिँ विस्तारित भइसकेका हुनेछौँ। अरूसँग मिल्दैनौँ भने जस्तो उपस्थिति मात्रै रहन्छ? होइन, हामी एउटा आउने चाहिँ संविधान सभाको निर्वाचनमा एउटा गणना लायक शक्तिको रूपमा उपस्थित हुन सक्छौँ भन्ने हाम्रो चाहिँ विश्वास छ। यतिखेर जसरी सरकारी कामहरू भइरहेका छन् चुनावलाई लिएर, तिनीहरूप्रति तपाईँहरूको केही टिप्पणी छ? त्यो सन्तोषजनक हो वा होइन मङ्सिरमा चुनाव गर्नको लागि? अब त्यतातर्फ मैले त्यति धेरै गम्भीर भएर हेरिराखेको छैन। सरकारका काम कारबाही हेर्नु भएको छैन? हेरिराखेको छैन। निर्वाचन आयोगले चाहिँ टेक्निकल्ली, प्राविधिक हिसाबले गर्नुपर्ने कामहरू निकै तदारुकताका साथ गरेको देखिएको छ। सरकारका काम कारबाहीहरूतर्फ मेरो ध्यान गएको छैन। भनेपछि निर्वाचन आयोगको जुन तयारी छ त्यसका आधारमा तपाईँहरू, तपाईँको दल सन्तुष्ट छ? निर्वाचन आयोगका काम कारबाहीहरू चाहिँ सन्तोषजनक देखिन्छ। भने चुनावको बाटोतर्फ देश अगाडि बढिरहेको छ। जो चुनावमा यतिखेर आउन चाहिरहेका छैनन्, अब तपाईँहरू पनि सम्भवतः अब वार्तापछि एक खालको सहमति जुटेपछि आउनुहुनेछ, आफ्नो त्यसलाई विस्तार गर्नुहुनेछ, अवश्य होइन? उपेन्द्रजीहरू आइसक्नु भएको छ। अब त्यसपछि बाँकी रहने भनेको नेकपा माओवादी सम्बद्ध अर्को अरू बाँकी केही दलहरू पनि छन्, तर मुख्यतया नेतृत्व गरिरहेको उसले राखेको अडान जुन छ कि यो सरकारको बर्खास्तगितको कुरा गरिरहेको छ, त्यसलाई कसरी लिन सकिन्छ? कि यतिखेर अब सरकार परिवर्तन गरेर अथवा अरू केही उसमा गएर चुनाव हुन सक्छ त फेरि? अब हाम्रो पार्टीले त यसै सरकारको नेतृत्वमा चुनावमा जानु उत्तम हुन्छ भन्ने ठानेको हो। त्यसकारण हामीले यो सवालमा कुनै हाम्रो चाहिँ राखेनौँ, असहमति राखेनौँ। उहाँहरूले राख्नु भएको छ। तर मेरो विचारमा अरू कैयौँ चिजहरू मिल्दा यो चिजमा उहाँहरू लचिलो पनि बन्न सक्नुहुन्छ होला।
केही मान्छेहरू भन्छन् कि कुनै दलहरू संविधान सभाको चुनाव हो सकेसम्म सबैलाई समेट्नुपर्छ, एउटा चाहिँ सकारात्मक सोच होला। तर कुनै दलहरू आउनै चाहँदैनन्, उनीहरू त्यस्ता अडानहरू राख्छन् भने उनीहरूलाई नलिएर जाँदा पनि हुन्छ भन्छन्। तपाईँ के भन्नुहुन्छ? आउनै नचाहनेलाई त कसरी समेट्न सकिन्छ र? निश्चित हो। तपाईँ के मान्नुहुन्छ? जो आउन चाहनुहुन्छ उहाँहरूका मागहरू सम्भव असम्भव कति छन् बसेर छलफल गर्न सकिन्छ। सम्भव माग पुरा गरेर लिएर अगाडि बढ्न सकिन्छ। आउनै नचाहनेलाई त निश्चय नै हो, कसैले ल्याउन तपाईँले कस्तो देख्नुहुन्छ नेकपा माओवादीको? तपाईँको पार्टीले हेर्दाखेरि, तपाईँले राजनीतिक रूपमा हेर्दाखेरि उहाँहरू चुनावमा, संविधान सभाको दोस्रो चुनावमा आउन चाहनुहुन्छ वा चाहनुहुन्न, के देख्नुहुन्छ? उहाँहरू चाहनुहुन्छ। उहाँहरूको 18 बुँदे माग पत्रले पनि चाहने कुरा देखाउँछ, चाहना झल्काउँछ। उहाँहरूले सार्वजनिक रूपमा पनि निरन्तर हामी चाहिँ नि हैन चुनावमा आउन चाहन्छौँ, हामी निरपेक्ष बहिष्कारवादी होइनौँ, हाम्रा केही कुराहरू सुनिदिन पर्यो भन्ने उहाँहरूको भनाइ छ। त्यति मात्रै होइन, समितिसँगको वार्ता र सरकारसँगको वार्तामा पनि सम्भवतः उहाँहरू चुनावमा आउन सक्नुहुन्छ भन्ने विश्वास चाहिँ पैदा भएको छ। भनेपछि अहिलेको राजनीतिक माहौल जुन बनेको छ, यो केही समय अगाडि जतिखेर यो चुनावको मिति घोषणा गरिएको थियो त्यतिखेरको भन्दा भिन्न र सरल बनेको छ, सहज बनिसकेको छ भन्न सक्छौँ हामी यतिखेर? तपाईँ त्यो भन्न सक्नुहुन्छ? तुलनात्मक हिसाबले यो सकारात्मक दिशातर्फ उन्मुख भएको छ। हिजो टकरावको तहमा थियो, अहिले सम्झौता वार्ताको तहमा छ र अब यसलाई सम्झौताको तहमा पुर्याउन जरुरी हुन्छ र त्यसपछि सहकार्यका साथ चुनाव सफल बनाउने, संविधान लेख्ने चरणसम्म लानु पर्यो। एकदम संविधान लेख्ने कुरामा पनि सहकार्य जरुरी छ। संविधान जारी गरिसकेपछि पनि सहकार्यमा हामी जानुपर्छ। त्यसकारण कुनै दलले अर्को दललाई निषेध गर्ने तरिकाबाट चल्नु हाम्रो मुलुकको हितमा छैन। हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यो यतिखेरको यो राजनीतिक अन्यल जुन छ यसलाई अलिकति प्रश्न पार्ने र आफ्ना अडानहरू जुन छन् तपाईँहरू वार्ताका क्रममा जाँदै हुनुहुन्छ समितिसँग, त्यसपछि सरकारसँग त्यसलाई राख्नुहोला, त्यसका विषयमा अलिकति स्पष्ट पार्नु, यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकहरू, उत्तरदायित्वको निर्धारित समय सकिएको छ। देश सकारात्मक बाटोतर्फ, सहमतितर्फ र कम्तीमा पनि चुनावतर्फ अगाडि बढोस्, यही भन्छौँ र कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।